नमस्कार, म क्षितिज सुवेदी। यो क्लासमा हामी स्क्युनेस, कर्टोसिस र मोमेन्ट सिक्न जाँदैछौँ है। फर्स्टमा मैले स्क्युनेस स्टार्ट गर्छु। स्क्युनेसबाट स्टार्ट भयो स्क्युनेस अनि कर्टोसिस, यो एउटा छुट्टै एउटा पार्ट भयो, छुट्टा छुट्टै भयो। अनि मोमेन्ट्सले चाहिँ के गर्छ भन्दा स्क्युनेस र कर्टोसिस फेरि मेजर गर्न मिल्छ भनेपछि मोमेन्ट्स मेथड अनुसार स्क्युनेस मेजर गर्ने, मोमेन्ट्स मेथड अनुसार कर्टोसिस मेजर गर्ने, त्यो म सेपरेट क्लासमा बनाउँछु। अहिले चाहिँ हामीले स्क्युनेस र कर्टोसिस चाहिँ यो कार्ल पियर्सन अनि बाउलेज कोफिसिएन्ट निकाल्ने स्क्युनेसको लागि र कर्टोसिसको लागि चाहिँ पर्सेन्टाइल कोफिसिएन्ट त्यो सिक्छौँ है। भनेपछि यदि तपाईँहरू मोमेन्ट्स मेथड अनुसार सिक्न खोज्छु भने चाहिँ नेक्स्ट क्लास, त्यसको लिङ्क मैले तल डिस्क्रिप्सनमा प्रोभाइड गर्दैछु। यसमा चाहिँ जस्ट हामी के गर्छौँ त, मसँग यहाँनिर फर्मुला छ कार्ल पियर्सन कोफिसिएन्ट अफ स्क्युनेस अनि यो बाउलेज कोफिसिएन्ट अफ स्क्युनेस अनि त्यसपछि कर्टोसिसमा चाहिँ पर्सेन्टाइल कोफिसिएन्ट। मोमेन्ट्स मेथड पनि एकदम इम्पोर्टेन्ट छ। यो मोमेन्ट्स मेथड अनुसार स्क्युनेस र कर्टोसिस दुइटै मेजर गर्न मिल्छ। अब यो फर्मुला जानुभन्दा पहिला है खास के हो त, स्क्युनेस भने के हो त्यो कुरा बुझौँ, कर्टोसिस भने के हो, के मेजर गर्छ त त्यसले है, त्यो कुरा आन्सर गरौँ। सबभन्दा पहिला सुरुमा स्क्युनेस गरेँ, मैले अलिकति फिगरबाट कुरा गरेँ। हामीसँग जुन फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हुन्छ नि हो, त्यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसनलाई हामीले यदि प्लट गऱ्यो भने यदि ट्याक्कै यो इन्भर्टेड बेल सेपको होइन सिमेट्रिकल के दुवै साइडमा सिमेट्रिकल भएको, न धेरै यतातिर तन्केको न धेरै यतातिर साइडमा, न राइट साइड धेरै लामो न लेफ्ट साइड धेरै लामो हुन्छ भने ठ्याक्कै सिमेट्रिकल आदि गर्न मिल्ने टाइपको इन्भर्टेड बेल सेपको टाइपको चाहिँ के भन्छ, डिस्ट्रिब्युसन बन्छ। अथवा मिन इक्वल्स टु मिडियन इक्वल्स टु मोड हुन्छ भने यस्तो टाइपको डिस्ट्रिब्युसनलाई चाहिँ हामी के भन्छौँ, सिमेट्रिकल डिस्ट्रिब्युसन भन्छौँ। यसर्थ कहिलेकाहीँ के हुन्छ भन्दा डिस्ट्रिब्युसन यो हाम्रो राइट साइडतिर चाहिँ धेरै एक्सटेन्ड भएको हुन्छ, अथवा यसलाई यस्तो भनौँ न, अनि यो राइट साइडतिर चाहिँ यस्तो सेपको हुन्छ भनेपछि यसलाई पोजिटिभली स्क्युड भन्छ। भनेपछि यो केसमा के हुन्छ भन्दा सबभन्दा ठुलो के हुन्छ, मिन हुन्छ, त्यसपछि के हुन्छ मिडियन हुन्छ र त्यसपछि के हुन्छ मोड हुन्छ। सबभन्दा ठुलो मिन, त्यसपछि मिडियन र सबभन्दा सानो मोड हुन्छ। यस्तो टाइपको डिस्ट्रिब्युसन हुन्छ भने पोजिटिभ साइडतिर गएको छ, हामी यसलाई भन्छौँ पोजिटिभली स्क्युड। अर्थात् राइट साइडतिर स्क्युड भएको राइटतिर स्क्युड भएको भन्न पायो होइन। अब त्यही सट्टा कहिलेकाहीँ के हुन्छ भने लेफ्ट साइडतिर चाहिँ धेरै एक्सटेन्ड भएको हुन्छ यस्तो टाइपको। भनेपछि यो केसमा सबभन्दा सानो मिन हुन्छ, त्यसपछि मिडियन हुन्छ, त्यसपछि सबभन्दा ठुलो चाहिँ के हुन्छ मोड, सबभन्दा ठुलो मोड, त्यसपछि मिडियन र सबभन्दा सानो मिन हुन्छ। यस्तो टाइपले हुन्छ भने चाहिँ यो केसलाई चाहिँ हामी के भन्छौँ, नेगेटिभ स्क्युड भन्छौँ। अब हामीले स्क्युनेसमा मेजर गर्ने भनेको कुरै यही हो, डिस्ट्रिब्युसन कस्तो टाइपको भन्छ होइन, राइट साइडतिर र लेफ्ट साइडतिर इक्वल भएको सिमेट्रिकल त्यस्तो बन्छ कि अथवा स्क्युड बन्छ होइन। भनेपछि यो सिमेट्रिकल भयो, यो अब सिमेट्रिकल बन्छ कि पोजिटिभतिर धेरै एक्सटेन्ड भएको बन्छ कि नेगेटिभतिर एक्सटेन्ड भएको धेरै बन्छ, यो हामीले मेजर गर्ने काम गर्छौँ स्क्युनेसले। अब यो फिगर अनुसार भने कुरा होइन। अब यसलाई म्याथमेटिकल वेमा भन्यो भने चाहिँ हामीसँग यहाँ कार्ल पियर्सन कोफिसिएन्ट अफ स्क्युनेस छ। यसको लागि फर्मुला भनेको मिन माइनस मोड अपन स्ट्यान्डर्ड डेभिएसन अथवा 3 टाइम्स अफ मिन माइनस मिडियन अपन स्ट्यान्डर्ड डेभिएसन। यो दुईवटा फर्मुला अझै जुन गरिन्छ, किनभने हामीसँग रिलेसन छ के, हामीसँग कस्तो रिलेसन छ भन्दा मिन माइनस मोड जति हुन्छ त्यो भनेको 3 टाइम्स अफ मिन माइनस मिडियनको भ्यालुसँग बराबर हुन्छ। यो अनुसार मिन माइनस मोड भन्नु ठाउँमा 3 टाइम्स मिन माइनस मिडियन लेखेको। यसलाई सिम्प्लिफाई गर्दा हाम्रो रिलेसन बिट्विन मिन मिडियन मोड कस्तो आएको थियो, 3 मिडियन माइनस 2 मिन, जुन हामीले प्रिभियस क्लासहरूमा युज गरेका छौँ यो होइन मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा। मोड भनेको 3 टाइम्स अफ मिडियन माइनस 2 टाइम्स अफ मिन, अथवा यो रिलेसन आएको कसरी, मिन माइनस मोड भनेको 3 टाइम्स अफ मिन माइनस मिडियन हो। त्यही भएर यसको सट्टा यो राख्नु पाइयो हो। त्यही भएर यहाँनिर कार्ल पियर्सनको दुईवटा फर्मुला छ, यो युज गर्दा नि भयो, यो युज गर्दा नि भयो। त यही सट्टा के हुन्छ, अब बाउलेज कोफिसिएन्ट अफ स्क्युनेसमा चाहिँ के हुन्छ, एसकेबी भनेर लेखेँ, यो हुन्छ Q3 प्लस Q1 माइनस 2 मिडियन अपन Q3 माइनस Q1। यो चाहिँ क्वार्टाइल र मिडियनमा बेस हुनुभयो। तर Q3 निकाल्न हामीले प्रिभियस क्लासमै सिकिसकेका छौँ, मेजर अफ सेन्ट्रल टेन्डेन्सी हामीले सबै कुरा सिकेका छौँ। क्वार्टाइल निकाल्न सिकेका छौँ, मिडियन निकाल्न सिकेका छौँ, मोड निकाल्न सिकेका छौँ होइन। अनि त्यसपछि मेजर अफ डिस्पर्सन पढ्यो, मेजर अफ डिस्पर्सन हामीले के सिकेका छौँ, स्ट्यान्डर्ड डेभिएसन निकाल्न सिकेका छौँ। भनेपछि यसमा अहिले युज हुने प्यारामिटरहरू केही पनि नौलो हुँदैन। म क्वेसन सल्भ गरेर देखाउँछु कसरी भन्ने भनेर। अब त्यो अनुसार यहाँ अनुसारको चित्र अनुसार होइन, फिगर अनुसार हामीले सिमेट्रिकल हो कि राइट साइडतिर स्क्युड हो कि लेफ्ट साइडतिर स्क्युड भन्न पाइहाल्यो हो। अब यहाँनिर चाहिँ कसरी भन्ने त भन्दा यहाँनिर चाहिँ हामी अब लास्टमा आएको एन्सरलाई इन्टरप्रिट गर्छौँ। कसरी भन्दा यदि एन्सर पोजिटिभमा आयो, लास्टमा यसको भ्यालु अथवा यसको भ्यालु जुनको भ्यालु पनि अनि पोजिटिभमा जस्तै एसके इक्वल्स टु 0.12 आयो अथवा एसके भनेको 1.32 आयो, यो भनेको के हो, पोजिटिभ एन्सर।
अथवा 0 भन्दा ठुलो। यदि एन्सर 0 भन्दा ठुलो आउँछ भने त्यस्तो टाइपको डाटालाई पोजिटिभली स्क्युड भनिन्छ। मतलब त्यसको चित्र यस्तो खाले बन्दो रहेछ है। त्यही सट्टा कहिलेकाहीँ के हुन्छ एन्सर नेगेटिभ आउँछ। जस्तै एसके को भ्यालु -0.18 अथवा एसके इक्वल्स टु -0.02 यस्तो आयो भने नेगेटिभतिर आयो भने नेगेटिभली स्क्युड कस्तो हुँदो रहेछ यस्तो टाइपको हुँदो रहेछ। एन्सर पोजिटिभ आउँछ भने पोजिटिभली स्क्युड, एन्सर नेगेटिभ आउँछ भने नेगेटिभली स्क्युड। अनि एन्सर कहिलेकाहीँ ट्याक्कै 0 आउनु पऱ्यो। एसके को भ्यालु ट्याक्कै 0 आयो भने त्यो बेला हामी के भन्छौँ सिमेट्रिकल भनेको त्यो केसमा चाहिँ यस्तो हुन्छ है। अब यहाँनिर हामीलाई पियर्सन कोएफिसिएन्ट अफ स्क्युएस निकाल भन्यो भने यो दुईटामा चाहिँ जुन गरे पनि भयो सजिलो यो होला। किनभने मोडको लागि हामीले एक्स्ट्रा कलम थपिरहनु पर्दैन। मिडियमको लागि चाहिँ सिएफ निकालिन्छ। अनि त्यसपछि बाउलेज कोएफिसिएन्ट अफ स्क्युनेस निकाल भन्ने यो हो। अनि यो कुन केसमा एप्रोप्रिएट होला यो ओपन इन्डेडको लागि। अब हामीले फर्स्टदेखि नै भन्दै आएको छौँ मेजर अफ डिस्पर्सन मेजर अफ सेन्ट्रल टेन्डेन्सीदेखि कुरा गर्दा जस्तै मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा ओपन इन्डेड भने एप्रोप्रिएट एभरेज के हुन्छ मिडियन हुन्छ। डिस्पर्सनमा एप्रोप्रिएट एभरेज के हुन्छ क्वार्टाइल डेभिएसन हुन्छ। त्यसपछि यहाँनिर अब स्क्युनेस मेजर गर्दैछौँ भने एप्रोप्रिएट एभरेज के हुन्छ बाउलेज कोएफिसिएन्ट त्यहाँ ओपन इन्डेड। अब ओपन इन्डेड भने के थाहा छैन भने प्रिभियस क्लासदेखि हेर्दै आउनु पऱ्यो। हरेकको लिङ्क मैले तल डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पहिला सब्सक्राइब गर्नुहोस्। अनि रिमेनिङ पार्टहरू है अरू क्वेसनहरू सबै तपाईँले पाउनुहुन्छ। लिङ्क तल मैले डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु हेर्नु होला है। लास्टसम्म हेर्नुहोस् क्वेसन सल्भ गर्ने बनाउँछु म यहाँनिर। अब यही चिज स्क्युनेसको सट्टा हामी कतातिर गयौँ कर्टोसिसमा गयो भने चाहिँ कर्टोसिसले चाहिँ के मेजर गर्छ त होइन। कर्टोसिस मेजर चाहिँ पिकनेस भन्छ क्या। पिकनेस भनेको जस्तै डिस्ट्रिब्युसन कस्तो बन्छ एकदम चुचुरो टाइपको बन्छ कि होइन न अग्लो न होचो टाइपको बन्छ कि अथवा फ्ल्याट बन्छ। चुच्चो बन्छ कि चुच्चो बन्यो भने यसलाई भन्छ लेप्टोकर्टिक। बिच्चाको न अग्लो न होचो बन्यो भने यसलाई भन्छ मेजोकर्टिक। र यो फ्ल्याट टाइपको बन्छ भने यसलाई भन्छ प्लाटिकर्टिक। हिमाल पहाड तराई होइन अग्लो चुचुरो त्यो भनेको लेप्टोकर्टिक भयो। न अग्लो न होचो बिचको इन्टरमिडिएट त्यो भनेको के भयो मेजोकर्टिक। मेजोकर्टिकको अर्को नर्मल डिस्ट्रिब्युसन पनि भन्छ। र त्यसै गरी अर्को फ्ल्याट टाइपको होइन सम्म टाइपको भयो भने त्यसलाई के भन्छ प्लाटिकर्टिक भन्छ। चित्रअनुसार भयो। अब पर्सेन्टाइल कोएफिसिएन्ट भन्ने कसरी हुँदो रहेछ भन्दा पर्सेन्टाइल कोएफिसिएन्ट अफ कर्टोसिस भनेको 1/2 Q3 - Q1 अपन P90 - P10। भनेपछि पर्सेन्टाइल पनि निकाल्न हामीले सिकेका छौँ। भनेपछि अब कसरी इन्टरप्रिटेसन गर्ने चित्रअनुसार यो हो। अब भ्यालु अनुसार भन्दा यदि के को भ्यालु 0.263 भन्दा ठुलो आयो भने त्यो डिस्ट्रिब्युसन लेप्टोकर्टिक हुन्छ। यस्तो टाइपको हुन्छ चुचुरो टाइपको। त्यही सट्टा ठ्याक्कै 0.263 आयो भने मेजोकर्टिक बिचको नअग्लो नहोचो नर्मल डिस्ट्रिब्युसन के हो। त्यो नर्मल डिस्ट्रिब्युसन भन्दा माथि जानेलाई अग्लो भयो लेप्टोकर्टिक भन्यो। त्यो नर्मल डिस्ट्रिब्युसन तलतिर आउने के भयो त्यसलाई भन्नुभयो प्लाटिकर्टिक। अनि 0.263 भन्दा सानो भयो भने त्यसलाई भन्छ के त प्लाटिकर्टिक भनेर। यो भयो पर्सेन्टाइल कोएफिसिएन्ट। यो अनुसार मैले यहाँनिर डायग्राम अनुसार पनि बुझाएँ मिनिङ है भनेपछि यहाँनिर फर्मुला कसरी युज गर्ने त्यो पनि कुरा गरेको छु। नेक्स्ट क्लासमा हाम्रो हुन्छ मोमेन्ट्स मेथड हुन्छ। मैले यहाँनिर मोमेन्ट्सको केही पनि कुरै गरेको छैन। मोमेन्ट्स मेथड अनुसार हामी के गर्न सक्छौँ स्क्युनेस पनि मेजर गर्छौँ कर्टोसिस पनि मेजर गर्छौँ। इम्पोर्टेन्ट छ। नेक्स्ट क्लासलाई लिङ्क तल प्रोभाइड गरिदिएको छु। अब यसमा चाहिँ हामी यो पियर्सन बाउलेज र यो पर्सेन्टाइल कोएफिसिएन्ट यो गरौँ। इक्जाममा सोधेको क्वेसनहरू छ म सबै गराउँछु। लास्टसम्म हेर्नु होला है त। अब यहाँनिर क्वेसन छ द फलोइङ टेबल गिभ्स द डिस्ट्रिब्युसन अफ डेली वेजेस इन अ कम्पनी भनेको छ। यहाँ वेजेस भनेको छ 40 to 50, 50 to 60, 60 to 70, 70 to 80 यसरी गरेको छ 120 to 130 सम्म हो। अनि भनेको छ नम्बर अफ वर्कर 10, 15, 20, 28, 35 यसरी कुरा गरेको छ। अनि क्वेसनले भनेको छ के भन्दा क्यालकुलेट कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेस। कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेस इज द डिस्ट्रिब्युसन सिमेट्रिकल जस्टिफाई भनेको छ। सिमेट्रिकल छ कि छैन भनेको छ। अब एन्सर 0 आयो भने सिमेट्रिकल, पोजिटिभ आयो भने पोजिटिभ स्क्युड, नेगेटिभ आयो भने नेगेटिभ स्क्युड। कार्ल पियर्सन भनेको छ मिन माइनस मोड अपन स्ट्यान्डर्ड डेभिएसन गरे पनि भयो अथवा 3 टाइम्स अफ मिन माइनस मेडियन अपन स्ट्यान्डर्ड डेभिएसन गरे पनि भयो। मैले अहिले चाहिँ यहाँनिर के वार्ड गर्दैछु मिन माइनस मोड अपन स्ट्यान्डर्ड डेभिएसन गर्दैछु किनभने मोड निकाल्नलाई मलाई सिएफ क्यालकुलेट गरेर एक्स्ट्रा कलम थपिरहनु पर्दैन। भनेपछि अब प्रिभियस क्लासहरूमा सिके अनुसार है तपाईँलाई के निकाल्न आउनु पऱ्यो मिन निकाल्न आउनुपर्छ। अब यहाँ ठाउँमा मिन सिक्न पर्ने काम छैन। यदि मिन आउँदैन भने मेजर अफ सेन्ट्रल टेन्डेन्सीबाट हेर्नुहोस् है। अनि त्यसपछि मोड निकाल्न पऱ्यो त्यो पनि आउँदैन भने मेजर अफ सेन्ट्रल टेन्डेन्सीबाट हेर्न पऱ्यो। अनि त्यसपछि हामीसँग यहाँनिर चाहिँ अहिले छ के स्ट्यान्डर्ड डेभिएसन। अब स्ट्यान्डर्ड डेभिएसन हामीले 20% पढिसक्यो। धेरैवटा क्वेसन सल्भ गरेको छ भनेपछि स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नु पऱ्यो। अनि निकाल्छपछि जस्ट यसमा फर्मुलामा सब्स्टिट्युट गर्ने मात्र। पछि तपाईँहरू के गर्नु भिडियोलाई पज गर्नुहोस् अनि त्यसपछि सबै निकाल्नुहोस् मिन निकाल्नुहोस् मिडियन निकाल्नुहोस् सरी मिन निकाल्नुहोस् मोड निकाल्नुहोस् स्ट्यान्डर्ड डेभिएसन निकाल्नुहोस्। अनि मिल्यो कि मिलेन कम्पेयर गरौँ अनि हामी एन्सर गर्नु है त। भनेपछि यसको मैले सबै निकालेँ किनभने हामीले प्रिभियस क्लासमा धेरै पढिसकेको छ त्यो अनुसार गरौँ है त।
अब मलाई चाहिने जति डाटा निकालेको छु है के छ मिन मोड र स्ट्यान्डर्ड डेभिएसन मैले स्टेप डेभिएसन मेथड युज गरेको छु पछि यहाँनिर हामीलाई त 40 to 50 50 to 60 60 to 70 70 to 80 पछि यसको करस्पोन्डिङ फ्रिक्वेन्सी 10 15 20 20 30 यसरी दिएको थियो मिड भ्यालु भनेको 40 to 50 को मिड भ्यालु 45 50 to 60 को कति भयो त 55 60 to 70 कति भयो त 65 70 to 80 75 85 95 105 115 125 अब एउटा एजुमिन गर्न पर्यो हैन किनभने स्टेप डेभिएसनमा एजुमिन गर्छ लेट ए इक्वल्स टु मैले कति गरे 85 यसलाई एजुम गरे अनि पछि अब हाम्रो कसरी बन्छ त डी ड्यास x - 85 अपन याच भनेको 10 किनभने डी ड्यासको फर्मुला x - a अपन याच हो याच भनेको इन्टरभल 10 को ग्याप छ a भनेको एजुमिन x भनेको मिड भ्यालु पछि 45 - 85 यहाँ भनेको कति त 45 - 85 भनेपछि -40 डिभाइड बाइ 10 गर्दा -4 55 - 85 गर्दा माइनस कति भयो त 30 डिभाइड बाइ 10 गर्दा -3 -2 -1 0 1 2 3 4 हैन यसरी त यो राख्न 65 - 85 भनेको 20 को डिभाइड बाइ 10 भनेको -2 75 - 85 भनेको -10 डिभाइड बाइ 10 गर्दा -1 85 - 85 0 95 - 85 10 डिभाइड बाइ 10 भनेको 1 105 - 85 भनेको 20 डिभाइड बाइ 10 भनेको यसरी आउँथ्यो हामीले जुन यो सिकिसकेका छौँ पहिला पनि हैन तर मैले यता धेरै एक्सप्लेन गर्ने एफ डी ड्यास कसरी आउँछ त एफ यसमा छ डी ड्यास यसमा छ 10 * -4 -14 15 * -3 -45 20 * -2 -40 28 * -1 -20 35 * 0 0 25 * 1 25 18 * 2 36 10 * 3 30 8 * 4 32 अब एफ डी ड्यासको स्क्वायर कसरी आउँछ एफ डी ड्यासलाई फेरि कतिले डी ड्यासले मल्टिप्लाई गर्नु पर्यो भनेपछि एफ डी ड्यास भनेको -40 इन्टु यहाँनिर -4 गर्दा माइनस प्लस भयो 160 भयो -45 इन्टु -3 गर्दा 135 -40 इन्टु -2 गर्दा 80 -28 इन्टु -1 गर्दा 28 0 इन्टु यसरी लिएको हामीले यो सिकिसकेको छ डिस्पर्सनमा नि हामीले धेरैवटा गरेका छौँ के भने -4 को स्क्वायर एफ डी ड्यास स्क्वायर भनेको एफ डी डी को चाहिँ स्क्वायर डी ड्यासको चाहिँ स्क्वायर भनेपछि -4 को स्क्वायर 16 इन्टु हैन 10 गर्नु पर्यो एफ डी ड्यासको स्क्वायर -16 इन्टु 10 भनेको 160 -3 को स्क्वायर भनेको 9 इन्टु 50 त्यसरी गर्दा पनि भयो यो प्रिभियस क्लासमा पनि मजाले सिकाइसकेको छु अनि समेसन एफ डी ड्यास -30 आयो अनि एफ डी ड्यासको स्क्वायर 71 आयो अनि यहाँ इक्वल्स टु 169 भयो मिनको फर्मुला स्टेप डेभिएसन मेथड हुन्छ a प्लस समेसन एफ डी ड्यास अपन यहाँ इन्टु h a भनेको 85 मैले मानेको एज्युम गरेको प्लस एफ डी ड्यास भनेको -30 अपन 169 यो भनेको यहाँ इन्टु 10 h को भ्यालु 10 थियो इन्टरभल 83.225 आयो मिन अब मोडको लागि के सबभन्दा ठुलो फ्रिक्वेन्सी जुन छ त्यसलाई मोडल क्लास भन्थ्यो हैन म्याक्सिमम रिपिटेसन भएको सबभन्दा ठुलो फ्रिक्वेन्सी कति छ त 35 छ भनेपछि क्लास 80 to 90 हैज म्याक्सिमम फ्रिक्वेन्सी हाईएस्ट फ्रिक्वेन्सी सो इट इज मोडल क्लास भयो जुन क्लासमा पर्छ त्यो यल हुन्छ त्यो फ्रिक्वेन्सीलाई f1 भन्छौँ त्यो भन्दा माथि फ्रिक्वेन्सी f0 हो यो भन्दा तलको फ्रिक्वेन्सी f2 हुन्थ्यो त्यो मैले सिकाएको थिएँ मोड निकाल्दा हैन अनि यसको इन्टरभल भनेको h10 अनि मोड इक्वल्स टु l प्लस f1 - f0 अपन 2f1 - f0 - f2 इन्टु h गर्दा सबैको भ्यालु राखेँ यहाँबाट 84.11 एटा स्ट्यान्डर्ड डेभिएसनको लागि सिग्मा इक्वल्स टु समेसन एफ डी ड्यासको स्क्वायर अपन यहाँ माइनस समेसन एफ डी ड्यास अपन यहाँ होल स्क्वायर को रुट अन्डर अनि बाहिर चाहिँ याच भयो यो हामीले डिस्पर्सन पनि पढ्यो स्टेप डेभिएसन मेथड हुन्छ भनेपछि एफ डी ड्यासको स्क्वायर भनेको 718 अपन 169 अनि माइनस यसको भ्यालु राखेँ -30 अपन 169 इन्टु 10 गरेँ भन्दा आएको त 20.535 यहाँसम्म आइसकेपछि अब हामीलाई त पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेस निकाल्नुपर्छ एसकेपी भनेको कति त फर्मुला मिन माइनस मोड अपन स्ट्यान्डर्ड डेभिएसन मिन भनेको हामीसँग निकाल्यो 83.225 माइनस 84.118 अपन 20.535 जस्ट भ्यालु मात्र सब्स्टिट्युट गरेको यसको भ्यालु आउँदो रहेछ -0.044 पछि के आयो त एसकेपी को भ्यालु त कति आयो -0.044 नेगेटिभमा आयो विच इज लेस देन 0 सो इट इज नेगेटिभली स्क्यू सिमेट्रिकल छ कि छैन सोध्दा त रहेछ त रहेन सिमेट्रिकल के रहेछ नेगेटिभली स्क्यू छ यसै गरी अब म अर्को क्वेसन सल्भ गराउँछु यस्तै अनि हामी बाउलिज कोएफिसिएन्टहरु गरौँला है त पछि अब जाउँ नेक्स्ट क्वेसनमा यहाँ क्वेसन छ कम्प्युट पियर्सनियन मेजर अफ स्क्युनेस फर द फलोइङ डिस्ट्रिब्युसन एन्ड इन्टरप्रेट द रिजल्ट अनि पछि अब यहाँ पियर्सनै निकाल्ने हो त्यसपछि म सिकाउँछु भनेको छु बाउलिज यहाँनिर छ साइज इन इन्चेस भनेर त्यहाँ छ र नम्बर अफ अब्जर्भेसन भनेर त्यहाँ छ 30 to 33 33 to 36 यसरी त्यहाँ छ अब्जर्भेसन 3 5.6 अनि 3 को ग्यापमा जान्छ हैन पछि हामीलाई के चाहियो मिन मोड स्ट्यान्डर्ड डेभिएसन त्यो निकालौँ मैले त्यहाँ निकालिसकेको छु है पछि यहाँनिर 3 को
ग्यापमा चाहिँ 32 33 33 to 36 उसले यहाँनिर दिएको छ फ्रिक्वेन्सी 3 5 26 46 20 10 मिड भ्यालु निकाल्नु पर्यो 30 देखि 33 को मिड भ्यालु भनेको 31.5 33 देखि 36 को मिड भ्यालु भनेको 34.5 कन्फ्युजन हुन्छ नि दुईटालाई जोड्नुस् 30 + 33 भनेको 63 डिभाइड बाइ कति गर्नु पर्यो 2 गर्दा 31.5 आउँछ 33 + 36 भनेको कति आउने भयो त 69 आउने भयो डिभाइड बाइ 2 गर्दा 34.5 आउँछ यसरी आउँछ अब मैले एउटालाई एजुमिन गर्नु पर्यो मैले यहाँनिर एजुमिन गरेँ 37.5 यसलाई एजुमिन गरेँ लेट a = 37.5 भनेपछि अब यो एजुमिन भयो d' कसरी निस्किन्छ त d' भनेको x - a अपन h भनेपछि x - a भनेको 37.5 h भनेको यहाँनिर 3 को छ जुन ठाउँमा एजुमिन माने त्यो 0 हुन्छ के त्यो माथि -1 हुन्छ त्यो माथि -2 हुन्छ अझ माथि जानु -3 हुन्छ तलतिर 1 2 3 यसरी हुन्छ खास डाइरेक्ट लेख्न पनि मिल्यो भने पनि मैले भनिसकेको छु 31.5 - 37.5 भनेको यहाँ आउँछ -6 डिभाइड बाइ 3 गर्दा -2 34.5 - 37.5 गर्दा -3 डिभाइड बाइ 3 गर्दा -1 37.5 - 37.5 भनेको 0 अनि 40.5 - 37.5 भनेको 3 डिभाइड बाइ 3 गर्दा 1 2 3 यसरी f d' कसरी गर्नु त f * d' 3 * -2 6 5 * -1 -5 26 * 0 0 46 * 1 46 20 * 2 40 10 * 3 30 f d' स्क्वायर कसरी आउँछ दुईटा अप्सन भनेको चाहिँ d' को स्क्वायर इन्टु f गरे पनि -2 को स्क्वायर 4 4 * 3 12 -1 को स्क्वायर इन्टु 5 5 0 को स्क्वायर इन्टु 26 0 1 को स्क्वायर इन्टु 46 त्यसरी गर्नुभयो अथवा f d' लाई फेरि d' ले मल्टिप्लाई गरे पनि हुन्छ -6 * -2 भनेको 12 -5 * -1 5 0 * 0 0 46 * 1 46 40 * 2 80 30 * 3 90 यसरी गर्दा यान भनेको 110 भयो 3 5 26 46 20 10 गर्दा यान हैन f d' भनेको -6 -5 46 40 36 105 र f d' को स्क्वायर गर्दा 233 आयो मिन a + समेसन f d' अपन यान इन्टु h एजुमिन हामीले 37.5 मानेको प्लस f d' भनेको 105 अपन 110 * 3 गर्दा 40.3636 अनि त्यसपछि मोडको लागि सबभन्दा ठुलो फ्रिक्वेन्सी हेर्छौँ 46 छ पछि 39 to 42 भनेको मोडल क्लास हो क्लास 39 to 42 हेज हाइएस्ट फ्रिक्वेन्सी सो इट इज मोडल क्लास जुन क्लासमा पर्छ त्यो याल भयो याल भनेको 39 यो f1 भयो 46 f0 भयो 26 f2 भयो 20 h भनेको हाइट इन्टरभल 3 को छ फर्मुला अनुसार राख्दा मोडको भ्यालु आयो 40.304 स्ट्यान्डर्ड डेभिएसन चाहियो समेसन f d' स्क्वायर अपन n माइनस समेसन f d' अपन n को होल स्क्वायरको रुट अन्डर इन्टु h f d' स्क्वायर 233 अपन n भनेको 110 f d' भनेको 105 अपन n भनेको 110 को स्क्वायर इन्टु 3 गर्दा 3.169 आयो अब पियर्सन कोएफिसिएन्टको लागि मिन माइनस मोड अपन स्ट्यान्डर्ड डेभिएसन भ्यालु राखेँ मिन भनेको 40 हैन निकाल्छ 40.3636 माइनस मोड भनेको 40.304 अपन 3.169 भयो यो गर्दा 0.0188 आयो भनेपछि पोजिटिभमा नम्बर आयो मतलब ग्रेटर देन 0 छ भनेपछि पोजिटिभ एन्सर आउँछ नि के हुन्छ त्यो पोजिटिभली स्क्युड हुन्छ हैन भनेपछि इट इज पोजिटिभली स्क्युड भयो इन्टरप्रेट गर्ने त त्यही चीज भयो अब यसपछि अर्को क्वेशन छ त्यसमा चाहिँ म बाउलिज कोएफिसिएन्ट अफ स्क्युनेस निकाल्छु अर्को क्वेशन है त अब यहाँ भएको क्वेशन छ अर्को क्याल्कुलेट कोएफिसिएन्ट अफ स्क्युनेस अन द बेसिस अफ क्वार्टाइल्स भ्यालु फर द डिस्ट्रिब्युसन एन्ड इन्टरप्रेट द रिजल्ट भनेको छ अब बेस्ड अन क्वार्टाइल्स भनेपछि को पर्यो बाउलेज हैन अनि यो बाउलेज कोएफिसिएन्टमा हामीलाई के चाहिन्छ Q1 Q3 र मिडियन चाहिन्छ जुन हामीले प्रिभियस क्लासहरुमा है मेजर अफ यो डिस्पर्सनमै मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा हामीले के गरेका थियौं क्वार्टाइल निकाल्न मिडियन निकाल्न सिकाएको थियौं त्यो अनुसार तपाईले निकाल्न सक्नुहुन्छ त्यो चाहिँ जान्न पर्यो त्यो पाटो नै जानिदैन भने फेरि यहाँनिर सबै कुरा नयाँ नयाँ भनेर त हुँदैन हैन त्यो पार्ट हेर्नु पर्यो यदि जान्नु भएको छ भने त्यसको लिंक मैले तल डिस्क्रिप्सनमा प्रोभाइड गर्दैछु त्यो हेर्नु पर्ला अब यहाँनिर चाहिँ के छ भन्दा अहिले यहाँनिर क्लास हाइट चाहिँ डिफरेन्ट छ के बिलो 1000 छ बिलो 100 छ 100 to 150 छ अनि सुरुवातमा ग्याप कति भयो 100 to 150 भनेपछि यहाँनिर 50 को मात्र ग्याप हो त्यसपछि 150 देखि 300 छ यहाँनिर 150 को ग्याप हो 300 देखि 500 यस्तो हुँदा केही फरक पर्दैन जुन क्लासमा पर्छ त्यसकै हाइटले मल्टिप्लाई गर्नुपर्छ भनेर मैले त्यो क्लासहरुमा भनेको थिएँ है अब यो अनुसार मलाई निकाल्दै छु मिडियन क्वार्टाइल हैन मिडियन भनेको मिडियन अनि त्यस क्वार्टाइलसँग Q1 र Q3 यहाँनिर जाउँ मसँग यहाँनिर बिलो 100 100 to 150 150 to 300 300 to 500 5 to 1000 1000 to 1500 1500 to 2000 अबव 2000 यसरी छ मैले अलिकति छिटो भन्नुको कारण चाहिँ के भन्दा यो तपाईहरुले पहिले बुझिसकेका चिज हो के यो च्याप्टरमा त पढ्न पर्ने चिज भनेको स्क्युनेस मात्र नै हो कर्टोसिस मात्र नै हो भनेपछि मिन निकाल्न मिडियन निकाल्न मोड निकाल्न डेसाइल निकाल्न पर्सेन्टाइल निकाल्न यस्तो चिज चाहिँ तपाईलाई आउँदैन भने त तपाईको त्यो बेस नै बसेको छैन के त्यो मेजर अफ सेन्ट्रल टेन्डेन्सी देखि हेर्दै जानुपर्छ है अब यहाँनिर के हुन्छ नि CF निकाल्नु पर्यो क्युमुलेटिभ फ्रिक्वेन्सी 20 को 20 भयो 20 + 18 सरी 81 भनेको 101 भयो
101 + 120 221 221 + 115 को 371 371 + 113 को 501 501 + 13 को 531 531 + 10 को 541 541 + 5 को 546 यसरी क्युमुलेटिभ फ्रिक्वेन्सी निकालेपछि मिडियनको फर्मुला कन्टिन्युअस सिरिजमा के हुन्छ n/2 n/2 हो त्यही भएर n/2 भनेको 546 डिभाइड बाइ 2 भनेको 273 आयो यो कहाँ गरेर हेर्छौँ हामी CF मा गरेर हेर्छौँ CF मा गर्दा 273 यहाँ 221 सम्म मात्र पर्छ त्यो भन्दा ठुलो 371 सम्म यहाँ भनेपछि 273 कहाँ पर्यो 300 to 500 सो मिडियन लाइज इन 300 to 500 यो चीज आउँदैन भने काम छैन है यो चीज आउन पर्छ मिडियन निकाल्न आउन पर्छ यो ठाउँमा आइपुग्दाखेरि अब याल भनेको 300 हो जुन क्लासमा पर्छ त्यसको फ्रिक्वेन्सी याद भयो त्यो भन्दा माथि एक स्टेप माथिकोलाई CF भन्छ 221 यसको इन्टरभल परे चाहिँ कति 300 देखि 500 भनेपछि यहाँ ग्याप कति भएको 200 को फर्मुला चाहिँ मिडियन इक्वल्स टु याल प्लस n/2 माइनस CF अपन याफ इन्टु याच भनेको 300 n/2 को 273 माइनस 221 अपन याफ भनेको 150 इन्टु 200 गर्दा 369.33 आयो अब Q1 निकाल्दा n/4 हुन्छ त्यही अनुसार गरी मैले यहाँनिर भन्दैन है म यो Q1 निकाल्नुस् कति आउँदो रहेछ 194.375 त्यसै गरी Q3 कसरी आउँछ Q3 भनेको 3n/4 गर्ने अनि अनुसार गर्ने यो चीज क्वार्टाइल्सहरु निकाल्न आउँदैन भने लिंक तल मैले डिस्क्रिप्सनमा प्रोवाइड गरेको छु त्यहाँबाट हेर्नु होला है अनि यो आयो 648.076 यति आइसकेपछि बायोलोजीमा त अब नयाँ चीज भनेको के हो त फर्मुला हैन बेस अन क्वार्टाइल भन्यो नि Q3 + Q1 - 2 मिडियन अपन Q3 - Q1 यसको भ्यालु हाल्न पर्यो यसको भ्यालु आउँदा Q3 भनेको 648.076 प्लस 194.375 माइनस 2 इन्टु 369.33 मिडियनको भ्यालु थियो डिभाइड बाइ Q3 - Q1 Q3 को भ्यालु यहाँ छ Q1 को भ्यालु यो हो पछि सबै सब्ट्र्याक्ट गर्दा 0.22 आयो अघि मैले इन्ट्रोडक्सनमा के भने थिएँ पोजिटिभमा आन्सर आउँछ 0 भन्दा ठुलो आउँछ त्यो पोजिटिभ स्क्यू पछि 0.22 भनेको चाहिँ 0 भन्दा ठुलो भयो सो इट इज पोजिटिभ स्क्यू यसरी भन्न पर्छ है यो पार्ट यति पार्ट गर्न सकिन्छ भने यो बाउलिज कोएफिसिएन्ट अनि पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेसको प्रब्लम चाहिँ सल्भ गर्न सकिन्छ यसलाई तपाईलाई मिन मिडियन क्वार्टाइल्सहरु चाहिँ निकाल्न आउने हुन पर्छ है त अब पालो छ सर्ट क्वेशनको है यसमा तपाईहरुलाई अलरेडी मिन मिडियनहरुको दिइसके हुन्छ भ्यालु अनि त्यसमा कुनै एउटा अननोन प्यारामिटर होला मिन निकाल भन्ला मिडियन निकाल भन्ला मोड निकाल भन्ला अथवा सीबी निकाल भन्ला यस्तो टाइपको क्वेशन छ त्यो क्वेशन म सल्भ गराउँछु अब मसँग यहाँ क्वेशन के भने चाहिँ उले दियो Karl Pearson coefficient of skewness of a distribution is 0.5. If median and mode of the distribution are respectively 42 and 36, find the coefficient of variation. So they say CB, coefficient of variation. के चाहिन्छ coefficient of variation को CB भनेको standard deviation upon mean into 100%. भनेपछि हामीलाई चाहियो CB. यसको लागि हामीलाई चाहिन्छ mean र standard deviation into 100% CB भनेको हैन. Standard deviation upon mean into 100% भनेपछि यो दुईटा चीज चाहियो के मलाई उले गिवन चाहिँ के छ त त्यसमा गिवन चीज भनेको Karl Pearson coefficient of skewness हैन Karl Pearson coefficient of skewness SKP भनेको छ 0.5 and if the median and mode median भनेको छ रे 42 र मोड कति छ रे मोड इक्वल्स टु 36 छ रे अब हामीलाई यो चाहियो पछि हामीसँग रिलेसन थाहा छ के मैले प्रिभियस क्लासमा मेजर अफ सेन्ट्रल टेन्डेन्सी देखि नै कुरा गरे रिलेसन बिट्विन मिन मिडियन मोड भनेको कसरी आउँछ 3 मिडियन माइनस 2 मिन अनि पछि अहिले हामीलाई मोडको भ्यालु थाहा छ के कति 36 माइनस इक्वल्स टु 3 इन्टु 42 माइनस 2 मिन मिनको चाहिँ थाहा छैन यसलाई सिम्प्लिफाई गर्दा 2 मिन यता अनि 3 इन्टु 42 गरौँ 3 इन्टु 42 गर्दा आयो 126 माइनस यता गर्दा 36 भयो 2 मिन इक्वल्स टु 90 भयो देयरफोर मिन इक्वल्स टु कति आयो 45 आयो मिन 45 आयो अब मलाई अर्को चाहियो के हो यहाँ स्ट्यान्डर्ड डेभिएसन त्यो आइसक्यो आइहाल्यो स्ट्यान्डर्ड डेभिएसनको लागि हामीसँग रिलेसन एसकेपी यो अनुसार छ एसकेपी भनेको मिन माइनस मोड अपन स्ट्यान्डर्ड डेभिएसन मिन भनेको 45 भर्खर निकालेको मोड भनेको 36 उसैले दिएको छ स्ट्यान्डर्ड डेभिएसन थाहा छैन एसकेपी को भ्यालु चाहिँ 0.5 यो यता जाँदा स्ट्यान्डर्ड डेभिएसन यता 45 माइनस 36 भनेको 9 डिवाइड बाइ 0.5 भनेको यो आउँछ 18 स्ट्यान्डर्ड डेभिएसनको भ्यालु कति आयो 18 मिनको भ्यालु कति आयो 45 आयो सीबी भनेको कति आयो त 18 अपन 45 इन्टु 100% यो गर्दा आयो 40% यसरी हामीले यो क्वेशन सल्भ गर्न सक्यौं यसै गरी अर्को क्वेशन छ अर्को क्वेशनमा मलाई भनेको छ यहाँनेरि Pearson coefficient of skewness for a distribution is 0.4 Pearson coefficient of skewness for a distribution is 0.4 and its coefficient of variation is 30% CB चाहिँ के छ 30% if mode is 88 find mean and median भनेर सोध्यो यहाँले
पछि सेम क्याटेगोरी क्वेसन छ। अब यसलाई गिभन चिजहरू लेखौँ। गिभन चिज यहाँनिर के छ त, पियर्सन कोफिसिएन्ट अफ स्किनेस एसकेपी भनेको 0.4 अनि कोफिसिएन्ट अफ भेरिएसन सिबी भनेको कति छ त 30%। अनि त्यसपछि मोड दिएको छ कति त, अब मोड 88 भयो। यसपछि अब हामीलाई चाहिने चिज भनेको चाहिँ के सोधेको छ होला उसले सोधेको छ मिडियन सोधेको छ एउटा, अर्को मिन सोधेको छ, मिन एन्ड मिडियन दुईवटा चिज निकाल्नु छ। अब हामीसँग रिलेसन के छ यहाँ भन्दाखेरि सिबी को रिलेसन थाहा छ, स्ट्यान्डर्ड डेभिएसन अपन मिन इन्टु 100%। सिबी भने कति 30, स्ट्यान्डर्ड डेभिएसन पनि नोन छैन, मिन पनि नोन छैन, इन्टु 100 भनेपछि यो एउटा जिरोले एउटा जिरो क्यान्सल भयो। अथवा यहाँ 100 यता डिभाइड गऱ्यो भने भयो ल, 100 यता डिभाइड गऱ्यो कति आउनुभयो 30 डिभाइड बाई 100 भनेको स्ट्यान्डर्ड डेभिएसन अपन मिन भयो। अनि पछि यहाँनिर 0.3 इक्वल्स टु स्ट्यान्डर्ड डेभिएसन अपन मिन भयो। अनि पछि अब यहाँनिर हामीले के गर्न सक्छौँ भने यहाँनिर यो दुईटालाई सिम्प्लिफाई गरेर अब मिनको फर्ममा लगे पनि भयो, स्ट्यान्डर्ड डेभिएसनको फर्ममा लगे पनि भयो। मैले यहाँ दुईटा क्रस मल्टिप्लिकेसन गर्ने स्ट्यान्डर्ड डेभिएसनको 0.3 मिन गर्दै यसरी रिलेसन निकाल्दै यो क्रस मल्टिप्लिकेसन गरेँ स्ट्यान्डर्ड डेभिएसन। अर्को मलाई थाहा छ के एसकेपी मिन माइनस मोड अपन स्ट्यान्डर्ड डेभिएसन। एसकेपी 0.4 दिएको छ, मिन मलाई थाहा छैन, तर अब मिनको भ्यालु थाहा छैन, मिनै छोड्ने। मोड भनेको कति हो, मोड भनेको 88 नोन छ। अनि स्ट्यान्डर्ड डेभिएसन थाहा छैन, तर यसलाई मैले मिनकै टर्ममा लगाइदिएँ कति स्ट्यान्डर्ड डेभिएसनको 0.3 मिन। यो गऱ्यो भने सजिलो भयो दुइटै, यो दुईटा मल्टिप्लाई गर्दा 0.12 0.4 इन्टु 0.3 गर्दा 0.12 मिन इक्वल्स टु मिन माइनस 88 हो। 0.12 मिन यो माइनस यता मिन इक्वल्स टु माइनस 88 हो। यो 0.12 मिन हो, यो चाहिँ 1 मिन हो क्या। भनेपछि 0.12 मा 1 घटाउँदा कति आयो 0.88, त्यो केमा माइनसमा मिन इक्वल्स टु माइनस 88, माइनस र माइनस क्यान्सल भयो। भनेपछि मिन इक्वल्स कति आयो त 88 अपन 0.88 भनेपछि यो कति आयो त यो आयो 100। भनेपछि मिनको भ्यालु 100 आयो। त्यसपछि अब मलाई चाहियो अर्को त मिडियन चाहियो। मिडियन भनेको हामीलाई रिलेसन कसरी थाहा छ त, मोड इक्वल्स टु 3 मिडियन माइनस 2 मिन। मोड 88 रे 3 मिडियन थाहा छैन, अनि 2 इन्टु 100 यो त आउँदा 88 प्लस 200 भएर आयो 3 मिडियन भयो। भनेपछि मिडियन भनेको कति आयो त 288 अपन 3, देयरफोर मिडियन इक्वल्स टु 96 भयो। भनेपछि मिडियनको भ्यालु 96, मिनको भ्यालु 100। अब यहाँ इफ स्ट्यान्डर्ड डेभिएसन पनि सोध्थ्यो भने सोधेको छैन, स्ट्यान्डर्ड डेभिएसन सोध्थ्यो भने 0.3 मिनको भ्यालु आइसकेको थियो इन्टु 100 गर्दा 30 यसरी आउँथ्यो। यो प्याटर्न अनुसार मैले गरेँ है। यो क्लास चाहिँ मैले अब यहाँनिर बेसिकली केमा गरेँ भन्दा यो स्क्युनेस निकाल्ने कुरा गरेको थिएँ। अब नेक्स्ट क्लासमा म मोमेन्ट्स मेथडबाट चाहिँ के हुन्छ नि यो कसरी हामी चाहिँ स्क्युनेस र कर्टोसिस मेजर गर्छौँ त्यो कुरा गर्छु। यसको लिङ्क मैले तल डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु। यो क्लास यति नै, थ्याङ्क यू।